तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम सुन्दै हुनुहुन्छ। श्रोता, तपाईँ अब सुन्न सक्नुहुनेछ पाइला विशेष। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो जाजरकोटको इतिहासमा एउटा महिला राजनीतिज्ञको रूपमा अगाडि बढिराख्नु भएको छ। 2058 सालदेखि उहाँ चाहिँ भूमिगत भएर अहिले पछिल्लो समय भेरी नगरपालिकामा उहाँ चाहिँ नगर सरकारको प्रवक्ताको रूपमा हुनुहुन्छ र उहाँ नेकपाको राजनीतिमा क्रियाशील हुनुहुन्छ। अन्य पार्टीभित्रका विभिन्न जिम्मेवारी त छँदैछन्, तर अहिले पछिल्लो समय उहाँ भेरी नगरपालिकाको एउटा प्रवक्ताको हैसियतमा हामीले उहाँसँग आजको पाइला विशेषमा निम्त्याएका छौँ। सबैभन्दा पहिला उहाँको अलिकति परिचय दिन गइराखेको छु। उहाँको नाम पार्वती विक शान्ता भनेपछि जाजरपुरमा धेरै मान्छेले चिन्नुहुन्छ। उहाँ चाहिँ एउटा अभियन्ता पनि हुनुहुन्छ। विशेष गरी यो महिला क्षेत्रको विभिन्न घटना परिघटना विभिन्न पीडाहरूमा उहाँ चाहिँ एकदम नजिक भएर काम गर्दै आउनुभएको छ सामाजिक क्षेत्रमा। र सँगसँगै अधिकार कर्मीको रूपमा उहाँ स्थापित पनि भइसक्नु भएको छ। त्यसैले उहाँसँग आज यी यावत विषयवस्तु र समसामयिक राजनीतिक विषयवस्तु सँगसँगै नेपाली नारीहरूको महान पर्व हरितालिका तीजका सन्दर्भमा पनि केही छोटो कुराकानी गर्नेछौँ। र भेरी नगरपालिकाले चालु आर्थिक वर्षमा छुट्याएको बजेट तथा कार्यक्रमका बारेमा पनि थोरै भए पनि जानकारी हामी गर्नेछौँ। कार्यक्रममा सबैभन्दा पहिला यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्? अब हिजो आजका दिनहरू जाजरकोटमा केही घटेका घटनाहरू र यो कोभिड-19 जुन महामारी चलिराखेको छ यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, यिनी दुईटा कुरामा बढी केन्द्रित भएर कामहरू अगाडि बढिराखेको छ। हजुर, अनि अहिलेको यो पछिल्लो समय अब जाजरकोटमा महिलाको तर्फबाट यहाँले नेतृत्व गरिराख्नु भएको छ। अहिलेको यो अवस्थामा नेतृत्व गर्नका लागि महिलाहरूलाई कतिका चुनौतीहरू छन्, कतिका अप्ठ्याराहरू देखिराख्नु भएको छ? अब त्यो स्वाभाविक ढङ्गले महिलाहरूमा चुनौतीहरू छन् र केही अप्ठ्याराहरू अब तिनी चुनौती सँगसँगै आउने पनि भइहाले। केही चुनौतीहरूका बीचबाट महिला आन्दोलन अगाडि बढिराखेको छ। अब यो पुरुष प्रधान समाजसँगको जुदाई सुरुमै तपाईँलाई भन्नुपर्ने भयो मैले। त्यो जुदाई र अब त्यसले निम्ताएका त्यो संस्कार र संस्कृतिले निम्ताएका केही कुराहरूसँग लड्दै गर्दाखेरि केही कठिनाइहरू छ। तर पनि कहाँ हो भने फेरि समाजले सक्षम नेतृत्व चाहिँ खोज्छ। त्यो क्षमता प्रदर्शन गर्न सक्यो भने महिला साथीहरूले समाजले अस्वीकार गर्छ जस्तो मलाई लाग्दैन, किनकि सामाजिक आन्दोलन गर्दै गर्दा सामाजिक कामहरू गर्दै गर्दाको यो मेरो भोगाइ हो। हजुर, अब यी यावत कुराहरू त छँदैछन्। अब सामाजिक आन्दोलनमा अगाडि बढ्दाखेरि विभिन्न सहपाठीहरूको पनि सहयोग सल्लाह सुझाव होइन, यी सबै कुराहरू चाहिँ सँगसँगै भयो भने अभियान पनि सफल हुने र त्यसमा चाहिँ अभियानको चुलीमा पुग्न सकिन्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि कतिको साथ सहयोग पाउनुहुन्छ अन्य पुरुष मित्रहरूबाट, त्यसपछि आफ्ना अन्य साथीहरूबाट? सायद मेरो जीवनकाल तपाईँले सुरुमा पनि भनिसक्नुभयो होइन। 58 सालदेखिको मेरो भूमिगत राजनीति र त्योभन्दा पहिलाको भूमिगत राजनीतिसँगै जोडिएको केही विद्यार्थी सङ्गठनमा रहेर जो बाहिर बसेर काम गर्दाको अनुभूति र यहाँसम्म आउँदाखेरिको अवस्था कस्तो हो भने सायदमा आन्दोलनका हरेक कार्यक्रममा एक्लै छु जस्तो मलाई कहिले पनि फिलिङ भएन। जाजरकोटमा काम गर्ने क्रममा सायद मैले बाँकेमा पनि केही वर्ष काम गरेँ, त्यसपछि काठमाडौँमा रहेर पनि केही महिना काम गरेँ। अनि जाँदै गर्दाखेरि अहिलेको कर्णाली प्रदेश, त्यति बेलाको भेरी कर्णाली जोडिएर पनि केही काम गरेँ। तत्कालीन केही समय मैले कालीकोटमा पनि कार्यक्षेत्र लगेर बिताएको थिएँ। मलाई लाग्छ म एक्लै कहिल्यै भइनँ, किनकि सामाजिक इस्यु यथार्थ रूपमा उठाउँदै गर्दाखेरि एक्लो फिलिङ मलाई कुनै बेला पनि
समाजका अगुवाहरूले मलाई एक्लो फिलिङ गर्न दिनु भएन। सङ्गठनका मान्छेहरू होस् या सङ्गठनभन्दा बाहिरको होइन सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू होस्, उहाँहरू जहिले पनि साथमा हुनुहुन्छ, साथ दिनुहुन्छ। मलाई त्यो कुरा पूर्ण विश्वास छ। हजुर, तपाईँको जुन यो राजनीतिक यात्रामा 2058 सालमा जुन भूमिगत भइसकेपछि नेपालको इतिहासमा एकदमै महत्त्वपूर्ण जनआन्दोलन यहाँसम्म पुर्याउँदाखेरि अहिलेको अवस्थामा जुन पार्टी चाहिँ अहिले नेकपा भएर चाहिँ आएको छ, अब यो अवस्थासम्म आइपुग्दा थुप्रै आरोह अवरोहहरू पार भए र त्यो सँगसँगै तपाईँका सङ्घर्षका कथाहरू पनि थुप्रै छन्। 2062 सालमा यहाँ जिल्ला कमिटीमा सदस्य हुनुभयो र त्यसपछि एक पार्टीको यो क्षेत्रीय कमिटी सदस्य पनि हुनुभयो भइसकेपछि होइन। त्यसपछि यहाँ चाहिँ अहिले भेरी नगरपालिकाको एउटा सरकारको प्रवक्ताको रूपमा पनि हुनुहुन्छ। यी सबै कुराहरूसम्म आइपुग्दाखेरि अब पहिलाको अवस्था र अहिलेको अवस्था धेरै परिवर्तन भइसकेको छ। अहिले सुविधा सम्पन्न विभिन्न कुराहरू संसारदेखि लगेर थुप्रै कुराहरूमा हामी इन्टरनेटको माध्यमबाट एकदमै नजिक भइसकेका छौँ विश्वसँग। त्यसले गर्दाखेरि विगत र अहिले हेर्दाखेरि चाहिँ अहिले गर्न सकिने सम्भावनाहरू चाहिँ कस्तो देख्नुहुन्छ र विगतमा चाहिँ भएका चुनौतीहरू त निकै नै अनुभव गरिहाल्नु भएको छ, यसमा चाहिँ कस्तो छ? अब यो परिवर्तनका निमित्त हामीले गर्ने काममा आइलाग्ने चुनौतीको विषयमा तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, विगतका चुनौतीहरू त तितै छन्। स्वाभाविक ढङ्गले परिवर्तन त्यति सजिलो पनि छैन र हुँदैन पनि। त्यसले गर्दाखेरि तिनी चुनौतीहरूको सामना गरेर जुन हामीले जनयुद्ध कालदेखि यहाँसम्म आउँदाखेरि थुप्रै प्रकारका दुःख कष्टहरू, त्यो व्यक्तिगत हिसाबले होस् या संस्थागत हिसाबले होस्, थुप्रै प्रकारका दुःख कष्टहरू झेलेर यहाँसम्म आयौँ। तर त्यसले पूर्ण रूपमा परिवर्तन भयो त, समाज परिवर्तन भयो त, समाज रूपान्तरण भयो त, त्यो कुरा चाहिँ भन्न सकिँदैन। हामी रूपान्तरणको दिशामा छौँ। त्यसको नाममा हामीसँग एक थान संविधान छ र हामीसँग गणतन्त्रात्मक व्यवस्था चाहिँ स्थापित छ र हामी अहिले सङ्घीय गणतन्त्रात्मक व्यवस्थाका सरकारका प्रतिनिधि चाहिँ भएका छौँ। हामीले उपलब्धिको हिसाबले यो पाएका छौँ र समाज परिवर्तनको दिशातिर अगाडि बढिराखेको मात्रै छ होइन। मान्छे जनयुद्धमा जे उपलब्धि भएको थियो त्यो अहिले पुनरावृत्ति पनि भइराखेको छ धेरै ठाउँहरूमा। त्यसले गर्दाखेरि जो सम्भावनाहरू जति छन् होइन, त्यो अहिले पनि सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छन्। तर जे चुनौतीहरू छन्, जे विषयवस्तुहरू छन्, तिनी विषयमा अन्तत गएर मैले पहिला पनि अनौपचारिक छलफलमा कुरा भएको थियो, आफूभित्रको लडाइँ यो समाजले कति गर्न सक्छ, आफूभित्रको लडाइँ गर्न सक्यो भने यो समाज अगाडि बढ्छ र हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ। हजुर, अब अहिलेको वर्तमान समाज एक खालले अगाडि बढिराखेको छ भने राजनीतिक नेतृत्व तह पनि एक खालले अगाडि बढिराखेको छ। तर जनता र सरकार चलाउनेहरू बिचमा चाहिँ एउटा चाहिँ सुमधुर सम्बन्धको एउटा चाहिँ बाटो चाहिँ बन्न नसकेको जस्तो पनि देखिने गरेको छ। गुनासाहरू चाहिँ आउने गर्छन्, सामाजिक सञ्जालमा पनि अहिले सजिलो छ, गुनासाहरू धेरै देखिन्छन्। त्यसले गर्दा यी सबै समस्याहरूलाई, यी सबै गुनासाहरूलाई समाधान गर्नका लागि अबको नेतृत्वले गर्नुपर्ने कुराहरू चाहिँ के हुन सक्छन्, तपाईँको आफ्नो विचार? अब यो मैले केही विचारहरू मेरा फेरि छुट्टै प्रकारको विचारहरू छ होइन। स्वाभाविक ढङ्गले मैले धेरै साथीहरूसँग छलफल पनि गर्छु होइन, संस्थागत तथा व्यक्तिगत ढङ्गले छलफल पनि गरिराखेको छु। गुनासाहरू छन् होइन। अब स्वाभाविक ढङ्गले सरकार नेकपाले चलाइराखेको छ होइन। जनयुद्धलाई शान्ति प्रक्रियामा लगेर जस शान्ति प्रक्रिया पश्चात आइसक्दा माओवादीले जसरी एउटा विजय हासिल गरेको थियो, त्यति बेला जनताको जे अपेक्षा थियो, जे आशा थियो, त्यो बिस्तारै केही समयपछि त्यो जो सेलायो। त्यसपछि पार्टी एकीकरणपछि पूर्व हाम्रो पार्टी जसरी एकीकरण भयो, अहिले नेकपाको सरकार छ, त्यो बहुमतको सरकार छ। त्यो बहुमतको सरकार पछि जनताले जति आशा गरिराखेका छन्, अहिले नेकपाले केही गर्छ है भन्ने जो आशा गरिराखेका छन्, त्यसले केही जो निराशा पनि पछिल्लो चरण हाम्रो जो नेतृत्व बिचको विवाद अर्थात् केही कारणहरूले अलिअलि निराशाका सङ्केतहरू पनि छन्। त्यसैले सरकारमा जो हुन्छ त्यसको अलिअलि विरोध त बाहिरबाट आइ नै हाल्छ। यो विगतदेखिको रोग हो, हामी कहाँ छ। हामीले एउटा संस्कार चाहिँ विगतदेखि अहिलेसम्म स्थापित गर्न सकिराखेको स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि एउटा पक्षले अब जो के भन्छ भने नेकपाको सरकार चलाइराखेको जो सत्ता चलाइराखेको पार्टी छ होइन, त्यो पार्टी भित्रै पनि कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा पक्ष सरकार चलाउनेले धेरै गर्यौँ भन्ने छ होइन, जो सरकारका प्रतिनिधि हुनुहुन्छ अर्थात् जो चुनाव जितेर जानुभएको छ जननिर्वाचित जनप्रतिनिधिहरू, एवनकि नेकपाको मात्र होइन, नेपाली काङ्ग्रेस अन्य जुनसुकै पार्टीबाट पनि चुनाव जितेर गएकाहरूले के भन्छन् भने हामीले धेरै गरेका छौँ, हामीले गर्न मिल्ने जति गरेका छौँ भनेर भन्छन् होइन। त्यसपछि गएर बाहिर रहेकोले के भन्छन् भने त्यसको विरोध गर्छन्, यसरी जानु पर्थ्यो त्यो भएन भनेर यो चलिराखेको
भोगिराखेको छ। मैले विगत पनि यसो अध्ययन गरेँ होइन, तर यहाँ आउँदाखेरि झन् म आफै पनि भोगिराखेको छु होइन। अब फेरि अहिले नेकपाले नै सरकार चलाइराखेको बेला मान्छेले अलि बढी आशा त गर्थे नै स्वाभाविक ढङ्गले होइन। यो कम्युनिस्ट व्यवस्था कसरी स्थापित गर्छ त नेकपाले भन्ने एउटा धेरै मान्छेको क्वेसन पनि थियो। त्यो व्यवस्थालाई स्थापित गर्नका निमित्त अहिले म त देख्दैछु सत्ता ठ्याक्कै पुँजीवादी मोडलमा छ, संरचनामा छ होइन। सरकार कस्तो छ भने कम्युनिजम मोडलमा चल्न खोजेपछि स्वाभाविक ढङ्गले यसका संरचनाहरूमा केही अन्तर्विरोध आएको हो जस्तो मलाई लाग्छ होइन। मान्छेको बुझाइसँग यसको जस केही अन्तर्विरोधहरू छन्। त्यसपछि गएर मान्छेका अब केही व्यक्तिगत ढङ्गले केही गराइहरूसँग पनि अन्तर्विरोध छन् होइन। त्यसलाई नीतिमै मैले भन्दैन, केही व्यक्तिगत ढङ्गले यसका गराइहरूसँग पनि केही अन्तर्विरोधहरू छन्। त्यसले गर्दाखेरि यसका गर्न सक्ने सम्भावनाहरूको कुरा गर्नुभएको छ। अझै यसलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुराको जस कुरा गर्नुभएको छ। स्वाभाविक ढङ्गले यसलाई धेरै गर्न सकिन्छ होइन। जो हामी जहाँनिर छौँ त्यहाँनिर त्यो संरचनालाई मात्र सही ढङ्गले परिचालन र प्रयोग गर्ने हो भने हामीले समाजमा धेरै कुरा स्थापित गर्न सक्छौँ। यही बनेको यो जुन संरचना छ यो संरचनाबाट मात्रै पनि हामीले धेरै कुरा स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर, अब यहाँ एउटा नगर सरकारको प्रवक्ता पनि हुनुहुन्छ। अहिलेसम्म आइपुग्दा चाहिँ के कस्ता सुधारहरू भए तपाईँको पहलबाट यो नगरका लागि भएका सुधारहरू सम्झिनु पर्दा? जुन भएका धेरै कुराहरू छन्, तर तपाईँको आफ्नो उसबाट चाहिँ भएका कुराहरू ठ्याक्कै सम्झिनु पर्दा एक दुईवटा। अब जुन नगर सरकारले होइन, मैले त यसलाई व्यक्तिगत पहल त भन्दैन किनकि सबै मिलेर भएको छ होइन। मेरो एउटा स्वभाव कस्तो हो भने मैले गरेँ भन्ने होइन, हामीले गऱ्यौँ भन्ने हो होइन। त्यसले गर्दाखेरि यो मैले व्यक्तिगत ढङ्गले फेरि साथीहरूलाई के लाग्ला, धेरै हेर्ने मान्छेहरूलाई सुन्ने मान्छेहरूलाई के पनि लाग्ला भने आफूले गरेको भए पो भन्ने फेरि यो विरोध पनि आउँछ होइन। त्यसो होइन, म जुन नगरपालिकामा छु म नगर सरकारको प्रवक्ता पनि हुँ होइन। त्यहाँ सायद मैले भनेको धेरै कुरा लागु पनि हुन्छन्। म ढुक्क पनि छु किनकि म सकारात्मक काम गर्छु, सकारात्मक सोच्छु। धेरै जो नगर सरकारका नगर सभाका सदस्यहरूले विश्वास पनि गर्नुहुन्छ होइन। त्यसपछि गएर त्यहाँ रहेको एउटा सत्ताको संरचना ब्युरोक्रेसीको संरचना छ, त्यसले पनि एक प्रकारको विश्वास चाहिँ गर्छ होइन। त्यसले गर्दाखेरि हामीले गरेका यो सबै मिलेर गरेका केही कामहरू नगरपालिकाका केही कामहरू छन्। जस्तो हामीले अहिले पनि कैयन प्रकारका स्थानीय सरकारहरूले के गरेका छन् भने पालिका सरकारबाटै वडा कार्यालयहरू चलाइराखेको स्थिति छ भने हामीले प्रत्येक वडामा वडा कार्यालयहरू स्थापित गरेका छौँ होइन। प्रत्येक वडामा इन्टरनेट जोडेका छौँ र इन्टरनेट मार्फत हामीले बिलिङदेखि लिएर सबै राजस्व सङ्कलनदेखि लिएर सबै हामीले काम इन्टरनेट मार्फत गर्छौँ। त्यसपछि गएर प्रत्येक वडा कार्यालयमा कम्तीमा यो साउन भदौ असोजमा मात्र नभएर यति 2-3 महिनाको बिचमा केही असवस्थाहरू हामी कहाँ सिर्जना भयो भने प्रत्येक वडा कार्यालयमा 25 सडक भए पनि बाटो पुर्याएका छौँ। त्यसपछि गएर हामीले जस यो नगरपालिकालाई यो त हाम्रो नगरपालिका भेरी नगरपालिका भनेको सदरमुकामको नगरपालिका हो। यहाँ आजको संरचना मात्रै थिएन, धेरै वर्ष पहिलादेखि यो जिल्ला स्थापना भएदेखिकै संरचना यहाँ थियो। त्यसले गर्दाखेरि तर पनि त्यति बेला पनि यहाँ के गरिएको थिएन भने यसको यो फोहोर व्यवस्थापनको कुरा कतै पनि गरिएको थिएन। नगर सरकारले त्यो फोहोर व्यवस्थापन चाहिँ गरेको छ। त्यसपछि गएर हामीले अब जो नगर सरकारले हामीले एउटा भिडियो प्रोफाइल जुन बनाएका छौँ, तपाईँ अहिले पनि जानुभयो भने कुन घर कहाँनिर छ, कति नम्बर वडाको कुन व्यक्तिको घर कहाँनिर छ, त्यो परिवारको अवस्था के हो भनेर मजाले त्यो हाम्रो त्यो प्रोफाइलमा हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले लगायतका थुप्रै देखिने कामकाजहरू गरेका छौँ होइन। एकजना जो धरान मेडिकल कलेजमा एकजना भाइले एमबिबिएस कोटामा नाम निकाल्नुभयो, उहाँलाई हामीले नगरपालिकाले उहाँको पढाइको सम्पूर्ण खर्च बेहोर्ने गरिकन पनि गरेका छौँ। र एवं प्रकारले नागरिकहरूसँग जोडिएका समस्याहरूसँग हामी एकदम नजिक छौँ र निरन्तरमा हामी जनसरकारका विषयमा लागिराखेका छौँ। यही हाम्रो सोती घटनामा पनि नगर प्रमुख सहित सरकारको प्रमुख होइन कुनै सडकमा रहेको आन्दोलनकारी जस्तो गरेर आफै दौडिराख्नु भएको थियो होइन। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण नगरपालिका नै लागिराखेको थियो। नगरवासी पनि अब उहाँहरू पनि एकजना बाहेक अरू सबै नगरपालिकाकै बासिन्दाहरू हुनुभयो। त्यसले गर्दाखेरि मानवीय संवेदना हामी नगर सरकारका जस नगर सरकारको भूमिकाले नगरवासीहरूका समस्याहरूसँग असाध्यै नजिक छौँ र धेरै कामहरू गरेका छौँ। हजुर, अब यी यावत कुराहरूमा नगरपालिकाले महत्त्वपूर्ण भूमिका निभाएको छ। अब अलिकति चाहिँ नगर सरकार र नागरिकहरू बिचको एउटा सम्बन्धलाई अझ स्थायित्व बनाउनका लागि, अझ चाहिँ सुमधुर बनाउनका लागि नगर सरकारले आगामी दिनमा के कस्ता पहलहरू गर्ने सोच राखिराखेको छ? अहिले पनि कतिपय अवस्थामा नगर प्रमुखसँग चाहिँ हामीले भेट्नै पाउँदैनौँ भन्ने गुनासाहरू पनि आउँछन्, कतिपय ठाउँमा टेलिफोन उठ्दैन भन्ने गुनासाहरू पनि आउँछन् होइन। यी सबै कुराहरूलाई चाहिँ सुन्ने अनि त्यसपछि सम्बन्धित प्रमुखलाई सुनाउने,
त्यस्तो खालको गुनासो सुन्ने त्यस्तो खालको कुनै वातावरण त्यस्तो केही छैन? कार्यपालिकाको तर्फबाट केही त्यस्तो तपाईँहरूले पहल गर्नु भएको छैन? अब नगर सरकारको तर्फबाट मैले बोल्ने हो होइन, त्यसपछि नगर सरकारको प्रमुख हुनुको नाताले नगर प्रमुखले के गर्नुहुन्छ उहाँको कार्य योजनाका विषयमा बोल्ने हो। व्यक्तिगत हेबिटका विषयमा मैले बोल्न मिल्दैन। फोन उठ्छ कि उठ्दैन, के हुन्छ भन्ने कुरा अब त्यो मेरो विषय भएन होइन, त्यो उहाँसँग रिलेसन भयो, उहाँले सँगै रिलेटिभ भयो होइन। ठिकै छ, अब उहाँसँग पनि समय मिलेमा यस्ता कुराकानी गरौँला। तर हामी सबैको भेरी नगरवासीको नगर सरकार प्रमुखको हैसियतले अब उहाँले जुन कुरा भूमिकाहरू निभाउनुपर्छ ती कुराहरूलाई अलि चाहिँ जनताका गुनासाहरू आएका छन् भनेर चाहिँ नागरिकका गुनासा मात्रै सुनाइदिएको तपाईँ मार्फत आउँछन्। तिनी स्वाभाविक ढङ्गले जनताका गुनासाहरू छन्। मैले पहिला पनि भने तपाईँलाई कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जहाँ आशा हुन्छ नि होइन, त्यहाँ जस मान्छेले आशा भएको ठाउँ अनि त्यसपछि जहाँ जुन मान्छेलाई आफ्नो अभिभावक त सम्झिन्छ नि होइन, नागरिकहरूको नजिकको अभिभावक त को हुने भयो भने नगर सरकार हुने भयो कि होइन। धेरै आशा अपेक्षा त्यहाँ गर्छ, त्यसपछि गएर तिनी आशा अपेक्षा थोरै हामीसँग सीमित स्रोत साधन हुन्छ, त्यो सीमित स्रोत साधनले असीमित आवश्यकताहरू पुरा गर्ने सवालमा केही स्वाभाविक ढङ्गले त्यस्ता जो पुरा नभएका पनि हुन सक्छन्, त्यसले गर्दाखेरि त्यो आउन सक्छ। हजुर। अनि अब भेरी नगरपालिकाले आफ्नो नगरको अहिलेको जुन चालु आर्थिक वर्षका लागि विनियोजित गरेको बजेट तथा कार्यक्रमहरूलाई समष्टिगत रूपमा भन्नुपर्दा महत्त्वपूर्ण गतिविधिहरू के गर्दैछ अब भेरी नगरपालिकामा, यो कुराहरू चाहिँ हुँदैछन् भनेर मुख्य कुराहरू चाहिँ भन्नुपर्दा? यो एकदम कुरा तपाईँले राम्रो पनि सोध्नुभयो। अहिले फेरि कस्तो छ भने हामीले धेरै नागरिकहरूलाई सुनाउन पनि पाइराखेका छैनौँ होइन। हाम्रो वेबसाइटमा जति हालेका छौँ, हाम्रो सम्पर्कमा जति आएका मान्छेहरू छन्, उहाँहरूलाई बाहेक होइन त्यो वेबसाइट त अब सबैले हेर्दैन हाम्रो वेबसाइट। त्यसले गर्दाखेरि अब सबै नागरिकको पहुँचमा वेबसाइट छ भन्न पनि सकिँदैन। त्यसले गर्दाखेरि अब केही बाठा टाठा मान्छेहरूले नगरपालिकाको वेबसाइट गएर हेर्ने भए सबैले चाहिँ हेर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले यो आर्थिक विनियोजन ऐन पनि सबै कहाँ पुर्याउन सकिराखेको स्थिति छैन। विनियोजन त बन्यो कि त्यो आयो होइन, तर पनि अब सबै कहाँ पुर्याउन सकिराखेको स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि नगरपालिकाले 77-78 को लागि ल्याएको जुन नीति तथा बजेट छ होइन, बजेट तथा त्यो कार्यक्रम छ, त्यो कार्यक्रमलाई स्वाभाविक ढङ्गले हामीले नागरिकहरू कहाँ पुर्याउनै पर्छ र प्रत्येक मान्छेले जस मेरो लागि मैले तिरेको राजस्व त्यो कहाँ खर्च हुँदैछ, के काममा के प्रयोजनका लागि त्यो खर्च हुँदैछ, त्यो के काममा लगाइँदैछ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। हामी कहाँ रहेको 68 करोड 5,58,800 बजेट हो। त्यो बजेट चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले ब्रिफिङ गरेर केही क्षेत्रहरू छन्, केही क्षेत्रहरू जस्तो हामीले अब सशस्त्रतिरको हामीले चलाउन नै पाउँदैनौँ होइन। त्यसपछि अब हामीले चलाउने भनेको त्यो जुन अनुदान दिइन्छ निशस्त्रतिरको हामीले त्यही बजेट चलाउने हो। त्यो बजेट हामी कहाँ 13 लाख कति मात्रै छ होइन। केही फेरि त्यो 13 करोड छ, यो 13 लाख चाहिँ होइन, 13 करोड बजेट हो होइन, यो छ। त्यसपछि गएर यो 13 करोडलाई जस विभाजन गर्दै जाँदाखेरि मैले सुरुमा पनि भने हामीले बाँड्न पाउने अर्थात् नगरपालिकाका जस जनप्रतिनिधिहरूले आफ्नो नगरपालिकाका नागरिकहरूको समस्याहरूको सुनाइ गर्ने बजेट भनेको हामी कहाँ 13 करोड मात्रै हो। त्यो 13 करोड बजेटलाई विनियोजन गर्ने बेला हाम्रा केही समस्याहरू स्वाभाविक ढङ्गले रहन्छन्। अब कस्तो छ भने अब कहीँ दोहोरिदिन पनि सक्छ होइन, त्यसपछि गएर कहीँ अब नापुगेकै पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब यो उपलब्ध जति हुन पर्थ्यो त्यो चाहिँ हुन सकिराखेको स्थिति छैन होइन। अर्कोतिर हामीले हेऱ्यौँ भने प्राथमिकताको क्षेत्र कुरा गरिराख्नु भएको छ। हामीले प्राथमिकता भनेको अहिले स्वास्थ्यलाई दिएको हो, त्यसपछि कृषिलाई दिएको हो, शिक्षालाई दिएको हो र अब सामाजिक कामहरू होइन सुशासनका क्षेत्रमा हामीले यिनी 4वटा विषयलाई प्राथमिकता चाहिँ दिएका छौँ। अहिले हामीले विशेष गरिकन स्वास्थ्यलाई नै प्राथमिकता दिएका छौँ किनकि हामी विश्व महामारीसँग लडिराखेका छौँ। हाम्रा मान्छेहरूलाई कसरी बचाउने, कसरी जस हामीले अगाडि लिनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसले गर्दाखेरि यो हामी अब स्वास्थ्य क्षेत्र चाहिँ हाम्रो धन्दै 1 करोड 96 लाख कति बजेट हामीले छुट्याएका छौँ स्वास्थ्य क्षेत्रमा। त्यसपछि गएर शिक्षामा 1 करोड 56 लाख बजेट छुट्याएका छौँ, कृषिमा 1 करोड 26 लाख बजेट छुट्याएका छौँ। त्यसले गर्दाखेरि अब मान्छे बेरोजगार चाहिँ भयो, अब त्यसलाई आत्मनिर्भर बनाउने हामीसँग उर्वर भूमि छ होइन, त्यो भूमिलाई कसरी प्रयोग गर्न सकिन्छ। त्यसैले हामीले कम्तीमा मान्छेलाई आफ्नै बारीमा केही उब्जाएर खान सक्ने वातावरण बनाउन सकिन्छ कि भनेर कृषि क्षेत्रमा पनि त्यही ढङ्गले लगानी गरेका छौँ। अब यो सुशासनको क्षेत्रमा पनि हामीले अब समाजमा भइराख्ने विभिन्न प्रकारका हत्या हिंसा लगायतका केही न्याय निरूपणका कुराहरू पनि छन् होइन। त्यसपछि गएर भएका विभेदका कुरा पनि छन्। त्यसपछि हामीले जातीय छुवाछुत तथा भेदभाव विरुद्धको आन्दोलन पनि जारी राखेका छौँ। हामीले जो 76मै त्यो घोषणा गर्न चाहन्थ्यौँ, त्यो कुरा हामी कहाँ यो कोभिड-19ले त्यो कुरा सम्भव भएन। त्यसपछि गएर
गएर महिलासँग उपमेयर कार्यक्रम पनि छ होइन, बालबालिकासँग मेयर कार्यक्रम पनि छ। हामीले जुन ढङ्गले लक्ष्य लगेका छौँ त्यो लक्ष्य चाहिँ पुरा गर्नका लागि तिनी लक्ष्यलाई नै निर्धारण गरेर बजेट चाहिँ ब्रिफिङ गरेका छौँ, अर्थात् छुट्याएका छौँ। हामीले त्यो बजेट छुट्याएका छौँ र प्रत्येक नागरिकका हामी त्यो पुर्याउँछौँ। अब यी एकदमै महत्त्वपूर्ण कुराहरू भए, तर ती कुराहरू कार्यान्वयन तहमा जाँदाखेरि प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुन सकेका छैनन् भन्ने पनि गुनासोहरू आउन थालेको। जस्तो उदाहरणको लागि यही जाजरकोट सदरमुकाम खलङ्गामा सडकहरू निर्माण भएका छन् होइन, तर ती सडकहरूको सामाजिक परीक्षण बिना नै भुक्तानी दिएको छ। यी कुराहरूलाई चाहिँ कहिले सुधार हुन्छ सुशासनको क्षेत्रमा भन्नुपर्दा? अब एउटा गम्भीर कुरा पनि हो, किनकि यही हाम्रो रेडियो स्टेसनसँगै जोडिएको सडकमा पनि बाटो निर्माण भयो, तर त्यसको सामाजिक परीक्षण बिना नै भुक्तानी भयो। तर कागजमा चाहिँ बनाउनु भयो होला उहाँहरूले, तर हामी यहीँको स्थानीय बासिन्दा भएको हुनाले पनि त्यो चाहिँ देखिएन। हेर्नुहोस्, अब यस्तो कुराहरूलाई चाहिँ एकदम अनिवार्य कार्यान्वयन गर्नका लागि चाहिँ के कस्ता प्रयासहरू हुँदैछन् अबका लागि? अवश्य यो तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। सुशासनको क्षेत्र भनेको महत्त्वपूर्ण क्षेत्र हो होइन। जति बेला नागरिक आफै सक्षम हुँदैन होइन, त्यसपछि गएर आफै सुशासनको बाटोमा हिँड्न सक्दैन, अन्ततः गएर जति कुरा गरे पनि त्यसले प्रगतिको बाटो चल्न सक्दैन, मलाई जहाँसम्म लाग्छ होइन। हामीले जस्तो भुक्तानीको कुरा गर्नुभयो, अब यो पछिल्लो चरण जस्तो सामाजिक त्यसलाई लेखा परीक्षण गराएर होइन, त्यसपछि गएर अगाडि बढ्ने कुराहरू केही विषयहरू थिए। त्यो अब यो मान्छे कस्तो भयो भने अब 5 जनाभन्दा बढी भेला नगर भन्ने भयो होइन, 10 जनाभन्दा धेरै महत्त्वपूर्ण कार्यक्रममा 10 जनाभन्दा बढी भेला नगर भन्ने भयो। त्यति बेला नि कोभिड-19 को यति धेरै चाप बढिराख्यो, त्योभन्दा अहिले झनै बढिराखेको छ होइन। तर त्यसले गर्दाखेरि हामीले त्यो सहित हामी जहाँ हाम्रा आयोजनाहरू सञ्चालित थिए तिनी आयोजनाहरूमा पनि उपभोक्ताहरू विशेष गरी त्यहाँको त्यसले थाहा पाउने भनेको उपभोक्ताले हो होइन। त्यो उपभोक्ताले थाहा नपाएर त्यो कतै उपभोक्ता समितिले मात्रै कागजी प्रक्रिया पनि पुरा गरेको हुन सक्छ होइन। म तपाईँलाई यो भएन भनेर ठोकुवा गर्न चाहिँ सक्दैन, त्यो कतै त्यस्तो भएको हुनसक्छ र त्यो भुक्तानीको प्रक्रियामा पनि गएको होला। इन्जिनियरको मूल्याङ्कनमा उपभोक्ताको मात्रै निर्णयले पनि, उपभोक्ता समितिको मात्रै निर्णयले पनि त्यो कुरा चाहिँ भएको हुनसक्छ। जस्तो अब यस्तो कुराहरूमा चाहिँ अलिकति भन्न मन पनि लाग्छ होइन। कस्तो भनेपछि कम्तीमा यही कुरा पनि यदि भेरी नगरबाट हुने अथवा अन्य सरकारहरूबाट हुने जति योजनाहरू हुन्छन् ती योजनाहरूको चाहिँ यति यति पैसा यो म खर्च भयो भनेर यहाँको स्थानीय पत्र पत्रिका अथवा यहाँको अनलाइन पत्रिकाहरू, त्यसपछि सामुदायिक रेडियोहरू छन्, यहाँ रेडियोबाट चाहिँ यो अनिवार्य प्रसारण गरेको हुनुपर्ने भनेर नगरले त्यस्तो बनाएर कम्तीमा आफ्नो नागरिकहरूलाई सूचना दिने कुरामा त नगरले यो एकदम महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र त्यसले पनि यहाँको मिडिया क्षेत्रलाई पनि सपोर्ट हुन्छ। हामी जस्ता मान्छेहरूलाई पनि काम गर्न जोस जाँगर लाग्न सक्छ, अलिकति भए पनि सानो सहयोग हुन सक्छ। यस्तो विषयमा किन सोच्दैन यहाँको सरकारले? तपाईँहरू किन सोच्दैन यो विषयमा? एकदम तपाईँले एउटा कुरा उठाइराख्नु भएको छ। यो स्वाभाविक ढङ्गले अब यो हाम्रो के गरे सूचना सञ्चार सम्बन्धी कार्यविधि पनि बनेको छ होइन। त्यसपछि गएर हामी कसरी गइजाने भनेर पनि हामीले त्यो कुरा गरेका छौँ। मलाई लाग्छ जहाँसम्म हामीले यो हाम्रो कार्यक्रम यो त कस्तो थियो भने सर, हामीले 76कै कार्यक्रममा होइन 75-76कै कार्यक्रममा पनि के गरेका थियौँ भने प्रत्येक सञ्चार मिडियाहरूसँग अर्थात् अनलाइन यहाँको स्थानीय पत्रिका होस् होइन, अनलाइन पत्रिका होस् होइन, हाम्रो 3वटा जाजरकोट जिल्लामा रहेको 3वटा रेडियोहरू होस् होइन, यिनी सबैसँग सम्झौता गरेर नगरपालिकाका गतिविधिहरू प्रसारण गर्ने, वार्षिक गतिविधिको प्रसारण गर्ने भनेर कार्यक्रम पनि हामीले बनाएका छौँ। तर कतिपयले सम्झौता गर्नुभएको छ होइन, कतिपयले सम्झौता गर्नुभएको छैन। त्यसले गर्दाखेरि अब यहाँ केही व्यक्तिगत रिलेसनहरू पनि होलान् होइन, त्यो केही संस्थागत असन्तुष्टिहरू पनि होलान्। स्वाभाविक ढङ्गले त्यसलाई समीक्षाको पाटोमा चाहिँ लैजानुपर्छ। त्यो नगरपालिकाले कार्यक्रममै बनाएको छ, बजेटिङ गरेको छ, त्यो स्वाभाविक ढङ्गले अब उहाँहरूले कति गर्नुभयो होइन, नागरिकहरूले कति हेर्नुभयो, विशेष गरी नागरिकले कति पाउनुभयो होइन, आफूले तिरेको राजस्व मार्फत कहाँ खर्च भइराखेको छ भन्ने त्यो सुनवाई नागरिकहरूले कति पाउनुभयो त्यो चाहिँ मुख्य कुरा हो। तपाईँ हामी फेरि यही नगरपालिकाको नागरिक होइन भएको नाताले यो पनि हाम्रो चासोको विषय हो। यदि कतै पाउनु भएको छैन भने यहाँहरूले बारम्बार उठाइदिन पनि म आग्रह गर्छु। तपाईँहरूले नै हो नगर सरकारलाई सजग र सचेत बनाउने मिडियाकर्मी साथीहरू नि हो। अनि अर्को कुरा चाहिँ जस्तो अब विभिन्न नियम कानुनहरू बनेका छन्, कार्यविधिहरू तयार भएका छन्, तर सम्बन्धित सरकारवाला पक्षलाई कुनै खबर नै भएन अथवा त्यो कपी पेस्ट गरेर कतैको चाहिँ बनाइयो भन्ने पनि छ। जस्तो सञ्चारकै पनि हामी यहाँ जिल्लामा रेडियो चलाइराखेका छौँ, तर हामीलाई एकपटक पनि बोलाइएन। कम्तीमा रेडियोको क्षेत्रको अनुभव त हामी भन्थ्यौँ होला नि त। यस्तो कुराहरूमा चाहिँ भयो कमी कमजोरी, ठिक छ, तर अबका दिनमा पनि त त्यसलाई सुधार गर्न सकिन्छ नि त। यो विषयमा चाहिँ नगर सरकारले अन्तर्क्रिया गरिहाल्ने कहिलेकाहीँ चाहिँ अब थप के कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा पनि
त्यो पोजिटिभ सोच्ने चाहिँ त्यो अलिकति संस्कार पनि बसाउन सक्छ होला नि। अवश्य अवश्य सर, त्यस्तो एकदम पुरा तपाईँले भने जस्तै गर्न सकिन्छ। किनकि हामीसँग अहिले 17वटा ऐन, विभिन्न कार्यविधि, त्यसपछि गएर विभिन्न विधिहरू गरेर हामीसँग करिब करिब 48वटा ऐन कार्यविधि र नियमावली बनेका छन् होइन। हामीलाई लाग्छ हामी कहाँ विधान समिति छ, जो विधान समितिको संयोजक बिरुवा वादी दाइ हुनुहुन्छ होइन। त्यसपछि गएर अब त्यो बिरुवा दाइको संयोजकत्वमा एउटा टिम बनेको छ होइन। त्यसपछि गएर हामी कहाँ हामीले कानुन व्यवसायकै रूपमा भए पनि, करार भए पनि हामीले एकजना अधिवक्तालाई नियुक्ति गरेका छौँ होइन। त्यसपछि गएर त्यसको सम्पादन गर्ने जो न्यायिक समिति उपप्रमुखको संयोजकत्वमा एउटा न्यायिक समिति बनेको छ, त्यो अदालत हो स्थानीय तहको होइन। त्यसले गर्दाखेरि हामीलाई लाग्छ विषय विज्ञहरूसँग केही कुरा भएका छन्, धेरै छलफलहरू बनेर धेरै एकदम पुरा सूचनाहरू लिएर मात्रै कार्यविधिहरू हाम्रा ऐन तथा नियमावलीहरू बनेका छन्। स्वाभाविक ढङ्गले तपाईँले भने जस्तै गरी सुरुमा कस्तो भयो भने हामी पनि सङ्घीय संरचनामा गयौँ, सङ्घीयता कसरी चलाउने त्यो कुरा हामीलाई पनि थाहा थिएन। मेरै कुरा गर्नुहुन्छ भने सायद यो नगरपालिका स्थापना भएकै यो नेपालभरिकै यो देशका 26वटा नगरपालिका स्थापना सँगैको यो 26वटा नगरपालिकामा पर्ने भेरी नगरपालिका स्थापना भएको हो होइन। त्यति बेला यो स्थापनाको उद्घाटनको दिन पनि म त्यहाँ थिएँ। त्यसपछि गएर म अहिले पनि कार्यपालिकाको सदस्य भएर छु। यो कार्यपालिकाको सदस्य हुनुभन्दा म तत्कालीन नेकपा माओवादी पार्टीको यो भेरी नगरपालिकाको पार्टीको अध्यक्ष पनि हुँ। त्यहाँ जाँदाखेरि कस्तो थियो भन्नुहुन्छ भने म पार्टी प्रतिनिधि भएर जाँदा अर्थात् त्यो बोर्डको सदस्य हुँदा र अहिले कार्यपालिकाको सदस्य हुँदा आकाश पातलको फिलिङ छ मलाई होइन। किनकि हिजो गर्ने काम पनि तिनै प्रकारका थिए, तर यो सङ्घीय संरचनामा गइसकेपछि सत्ता सञ्चालन र अहिलेको जो अवस्था, पहिलाको जुन अवस्था छ, यो चाहिँ आकाश पातल फरक चाहिँ छ। विषय विज्ञहरूसँग केही कुरा आजै पनि यसका जति गर्यो त्यति अपुग जस्तो लाग्छ। तपाईँले भने जस्तै गरिकन यसले हामीलाई धेरै कुरा सिकाएको छ। आगामी दिनहरूदेखि हामी यिनी कुरा गरेर जान्छौँ। हजुर, पक्कै पनि काम गर्दाखेरि विभिन्न कमी कमजोरी भइ नै हाल्छन्, तर ती कुराहरूलाई सुधार गर्दै आगामी दिनमा थप कसरी अगाडि बढ्न सकिन्छ भन्नेतिर पनि सोच्न जरुरी छ भन्ने कुराको सन्देश दिनलाई मात्रै यो कुरा चाहिँ मैले अगाडि बढाएँ। अब नेपालीहरूको महान पर्व, विशेष गरी महिलाहरूको हरितालिका तीज पर्व पनि आइराखेको छ होइन। यो समयमा विगतका वर्षहरूमा तपाईँ हामी सँगै भएर पनि तीज विशेष कार्यक्रमहरू चलायौँ होइन। कार्यक्रममा महिलाका यहाँका चाहिँ हक अधिकारका कुराहरू, विभिन्न प्रतियोगिताहरू पनि भए, तर यो पटक कोभिड-19ले गर्दा यी कुराहरू चाहिँ हुन सकेनन्। अब यो विषयमा पनि कसरी चाहिँ तीज मनाउने सोच गराउनु भएको छ तपाईँले आफ्नो तर्फबाट चाहिँ, अनि अन्य अब एउटा अधिकार कर्मीको हिसाबले दिदीबहिनीहरूसँग के कस्ता छलफलहरू भए? अब यो म जति बेला ठुलो भएँ तीज मनाउन थालेँ होइन। त्यसपछि फेरि विषय यता मडिने भयो, तीज मनाउन थालेँ, त्यहाँ गएँ। त्यति बेलादेखि नै मेरो तीजप्रतिको बुझाइ फरक खालको थियो होइन। त्यसपछि गएर सायद मलाई लाग्छ स्वाभाविक ढङ्गले हिन्दू नारीहरूले अर्थात् हिन्दू महिलाहरूले मनाइने एउटा पर्व तीज हो होइन। त्यो हरितालिका तीज हो। यो पर्वलाई कस्तो थियो भने सुरुमा यसको जो सुरुवात कसरी भयो होइन, त्यसपछि गएर के उद्देश्यका साथ यो स्थापित भयो भन्ने कुरातिर थोरै मान्छेहरूको ध्यान आकर्षण छ। र अहिले यो पछिल्लो चरण कस्तो छ भने फेसनको रूपमा आइराखेको छ होइन। हामीले सधैँ जस शान्ति प्रक्रियासँगै सदरमुकामभित्र छिरेको मान्छे, त्यहाँदेखि म अहिलेसम्म निरन्तर सदरमुकामभित्र छु। जाँदै गर्दा नगरपालिका पनि संरचनामा परेको नगरपालिका पनि मेरो आफ्नो यही नगरपालिका भयो। अहिले झन् यसलाई बाहिर जाने सक्ने झन् कुनै कुरा नै भएन होइन। त्यसले गर्दाखेरि तपाईँ हामी अहिलेसम्म सायद 64देखि यता हामी सँगै छौँ। हरेक कार्यक्रममा सँगै छौँ। हरेक तीजका कार्यक्रम किन नहुन्, महिला हिंसाका कार्यक्रम किन नहुन्, अन्य सामाजिक इस्युका आन्दोलनहरू किन नहुन्। हाम्रो यात्रा भनेको कहाँ हो भने म राजनीति कर्मी भएका नाताले कति बेला हाम्रो पाटो होइन त्यति बेला मात्रै फरक हुन्छ होइन, नत्र भने हामी हरेक कार्यक्रममा सँगै छौँ। अब यो हामीले अलि गत वर्षतिर धुमधामले मनाउँथ्यौँ होइन। त्यसपछि गएर जुन नगर सरकार भइसकेपछि त आज प्रत्येक वडामा दिदीबहिनीहरूलाई ठिकै छ तपाईँले मनाउनुहुन्छ भनेर थोरै उहाँहरूलाई केही व्यवस्थापन गरेर भए पनि पठाउँथ्यौँ होइन। अब अहिले चाहिँ त्यस्तो छैन। स्वाभाविक ढङ्गले यो फेरि कस्तो हो भने यो अलि विकृतितिर बढी गयो। मैले पहिला पनि साथीहरूलाई भन्थेँ रमाइलो गर होइन, त्यसपछि गएर जे उद्देश्यका साथ यो तीज मनाइन्छ त्यो उद्देश्यमा केन्द्रित हो। तर पनि यसलाई भट्किलो होइन। एउटा जस हुने खाने परिवारको महिलाले थुप्रै 4-5 तोला सुन लगाएर होइन हिँड्ने बेला अर्को जस गरिब परिवारको महिला पलतिर बसेर रोएर बस्नुपर्ने स्थिति चाहिँ नबनोस्, यस्तो गराउनुहुन्न भनेर हामीले धेरै पटक छलफल पनि गऱ्यौँ। हामीले गत वर्ष एउटा कार्यक्रम पनि राखेका थियौँ होइन। त्यसको सायद
त्यसको गीतको शीर्षकै हामीले के बनाएको थियौँ भने तीज प्रतियोगितामा चाहिँ गरगहना अन्त्य गर्नुपर्छ भन्ने यस्तै के बनाएका थियौँ होइन। अनि गाउँमा यति राम्रो सन्देश गयो कि त माथिबाट अहिले त सरकारले नगर सरकारले नि गहना नलाउने रे भनेर भने होइन। दिदीबहिनीहरूले 1000-1200 साडीहरू लगाएर आइराखेका थिए। अब त्यसले गर्दाखेरि तीज भट्किलो बनाउनु हुँदैन। अन्तत गएर कोभिड-19ले जसरी एउटा प्रभाव त पारेको छ होइन, तर तीज भट्किलो बनाइकन होइन कसैलाई रुँदै बस्ने र कोही खुसी हुने वातावरण चाहिँ बनाउनु हुँदैन। अहिले पनि जुन ढङ्गको एउटा वातावरण सिर्जना भएको छ होइन, 10-12 जना दिदीबहिनीहरू जम्मा भएर रमाइलो गर्न सक्ने वातावरण जुन छैन होइन, हामी आफैलाई पनि शङ्का लाग्छ होइन। त्यसले गर्दाखेरि अहिले पनि अब जो जहाँ छ आफ्नो परिवारमा रमाऊ भन्छु म होइन। म पनि त्यसरी नै मनाउने हो, सायद आफ्नै परिवारमा रमाएर मनाउने हो होइन। जस अनावश्यक भिड गरेर अर्को गरेर मान्छे बाँचेपछि धेरै मनाइएला भन्ने चाहिँ छ मेरो। हजुर, अब वास्तवमा मान्छे सामाजिक व्यक्ति भइसकेपछि एउटा सामाजिक प्रतिष्ठा पनि हुन्छ नै मान्छेमा। सामाजिक पद धारण गरिसकेपछि अपनाउनु पर्ने सावधानीका विषयमा पनि हामी चनाखो हुन जरुरी छ होइन। एउटा नगरको प्रवक्ता, त्यसमा पनि अब एउटा अधिकारकर्मी भइसकेपछि यहाँले तीज मनाउँदाखेरि अब यो कतिपय अवस्थामा विभिन्न देशमा हेर्ने हो भने इतिहासहरू अहिलेको यो कोभिड-19ले गर्दा अरूलाई चाहिँ सामाजिक दूरी कायम गरौँ भन्ने र तर आफू चाहिँ घुम्न गएका कुराहरू पोस्ट गरेर पनि एउटा मन्त्री जस्तो पद पनि त्यागेका घटनाहरू आएका छन् भनेपछि अब त्यो नैतिकताको अवस्था त नेपालमा अझै नहोला। तर पनि आफैले आफैलाई आफ्नो मनलाई चाहिँ प्रश्न गर्दा र झुट नबोल्दाखेरि चाहिँ अब नगरपालिकाकै कर्मचारीहरू पनि अहिले कहिले कता चाहिँ तीज विशेष गरेका पोस्टहरू आइराखेका हुन्छन् सामाजिक सञ्जालमा। सबै साथीभाइहरू, मन मिल्ने साथीहरू होइन। त्यसै गरी विभिन्न अधिकार कर्मीहरूले पनि त्यसो गरिराखेका कुराहरू आइराखेका हुन्छन्। यसलाई चाहिँ अलिकति सोच्नुपर्ने होइन र तपाईँलाई कस्तो लाग्छ? एकदम बिल्कुल हामीले सोच्नुपर्छ। हामीले नि नसोचे अरू कसैले सोच्नेवाला छैन। त्यसले गर्दाखेरि मलाई धेरै ठाउँ साथीहरूले बोलाइ पनि राख्नु भएको थियो। म जाँदा पनि गएको छैन होइन। म जाँदैन पनि, मैले धेरैलाई भन्छु पनि होइन। मैले धेरै अलिकता यहाँका जिम्मेवार मान्छेहरूलाई मैले हिजो साँझ मात्रै तपाईँलाई कारवाही गरौँ भने किन प्रवक्ताजी भन्दै, अनि तपाईँले यो के गर्नुभयो भनेर भने अब यो फेरि तपाईँ कहाँ कसले सूचना पजायो, हामी त घरभित्रै थियौँ भनेर भन्दै हुनुहुन्थ्यो। घरभित्र होइन, घरभित्र भएको पनि तपाईँ त सार्वजनिक पद धारण गरेको मान्छे हो भनेर यस्तो छलफल चाहिँ भयो। त्यसले गर्दाखेरि बिल्कुल हामीले सोच्नुपर्छ। पहिलो कुरा बाँच्नुपर्छ, बचाउनुपर्छ, त्यसपछि मनोरञ्जन होइन, त्यसपछि अरू के गर्नुपर्ने हो सबै पछि गर्ने समय चाहिँ आउँछ होइन। त्यसले गर्दाखेरि आफू बचौँ र अरूलाई बचाउँ, यो बाहेक मैले अरू केही जान्दिनँ। जस्तो नगरपालिकाकै कुरा उठाउनु भयो, त्यहाँ केही मन मिल्ने साथीहरूले गरे जस्तो मलाई पनि लागिरहेछ होइन। त्यो उहाँहरूले नगर्न पर्थ्यो, त्यो उहाँहरूले गर्नुभयो। तर अब केही मन मिल्ने साथीहरू 2-4 जना जम्मा भएर गरे जस्तो पनि देखिन्छ होइन। त्यो चाहिँ अब नियमित अफिसमा भेटघाट भइराख्ने, आखिर हाम्रो दैनिक भेटघाट भइराखेको छ। एक दिन ग्यादरिङ हुँदा के हुन्थ्यो र त, एक दिन सामूहिक खाना खाँदा त्यसलाई मैले हिजो मात्रै पनि कुरा गरेको थिएँ। तपाईँले के गर्नुभएको भनेर होइन। हामीले सामूहिक खाना खायौँ, जहिले पनि सामूहिक खाजा त खाइ त रहेछौँ म्याडम हामीले भनेर कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूले होइन। त्यो विषयमा चाहिँ उहाँहरू त्यो भनिराख्नु भएको थियो। पहिलो कुरा काहीँ होइन, मान्छेहरू आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने अभियान चाहिँ लिनुपर्छ। हजुर, पक्कै पनि। यतिखेर कोभिड-19 को सङ्क्रमण बढिराखेको छ। यो अवस्थामा चाहिँ कम्तीमा जिम्मेवार मान्छेहरूले छँदैछ अरू बेला गर्ने कुराहरू, तर गरे पनि सामाजिक सञ्जालमा पोस्ट गर्ने, सबैलाई देखाउनु भन्दा पनि त्यसले अलिकति फरक खालको प्रभाव पारि नै हाल्छ। फलानाले गरिहालेछन् हामी पनि गरिहालौँ न भन्ने हुँदै जाँदाखेरि कोभिड फेरि आउन पनि सक्छ होइन। त्यसले गर्दाखेरि यसले सकारात्मक सन्देशका लागि मात्रै हामीले कुरा उठाएका हौँ। यी विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले गरिराख्नु भएको छ। कोभिडबाट बचौँ, सामाजिक दूरी कायम गरौँ, यही भन्न चाहन्छौँ आजको पाइला विशेषमा। आज पाइला विशेषको प्रस्तुता म बालकुमार, त्यसै गरी आजका हाम्रा अतिथि पार्वती विक शान्ता हुनुहुन्छ, भेरी नगरपालिकाका नगर सरकारका प्रवक्ता हुनुहुन्छ उहाँ, र पार्टीमा विभिन्न जिम्मेवारी पनि छ एउटा अधिकार कर्मीको हिसाबले जाजरकोट अनि यो क्षेत्रमा चिन्नुहुन्छ। त्यसैले हामीले समसामयिक र नगर सरकारका विभिन्न गतिविधिका बारेमा कुराकानी गरिराखेका छौँ र समसामयिक अवस्थामा हरितालिका तीजलाई पनि जोड्यौँ। अनि अब चाहिँ जस्तो अब यो अवस्थासम्म आइपुग्दा हामी विभिन्न परिवर्तनहरू भोग्दै आएका छौँ र परिवर्तनले आम नागरिकहरूलाई निकै नै सहज र एउटा सर्वसुलभ बनाइदिएको छ हरेक सेवाहरू लिन र दिनका लागि पनि। अबका दिनमा तपाईँले चाहेको भेरी नगरपालिका कस्तो हो? तपाईँ अब एउटा महिला अधिकार कर्मी, एउटा महिला नर्ती पनि हुनुहुन्छ र भोलिका दिनमा तपाईँलाई अब
पार्टीले भोलि गर्यो भने यहाँको चाहिँ मेयर उपमेयरमा पनि तपाईँको चर्चा चलिराखेको छ, के छ चाहिँ यसमा चाहिँ अलिकति भनिदिनुहोस् न। अब यो स्वाभाविक ढङ्गले चर्चा त चल्छ नै, चर्चा सबै ठाउँ चल्छ, सबै बेला चल्छ होइन। चर्चा पनि विशेष मान्छेहरूकै चर्चा चल्छ होइन। चर्चा चल्ने कुरालाई र साथीभाइले चर्चा चलाउने कुरा मलाई अनौठो पनि लाग्दैन होइन। उहाँहरूले जे आशा गर्नुहुन्छ चर्चा चलाउनुहुन्छ, कहिलेको आशा पुरा भएन भने निराशा पनि हुनुहुन्छ होइन। मैले गाली पनि पाएको छु साथीहरूले मलाई, त्यो मैले भने नि सुरुमा, अब सामाजिक क्षेत्र त्यस्तो छ, एकदम पुरा घेराबन्दीको क्षेत्र छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ हुन्छ। अबको भेरी नगरपालिका तपाईँले भनेको जस्तै नगरपालिका यो हामीले भने जस्तो नगरपालिका बन्छ कि बन्दैन, अर्थात् मैले कल्पना गरेको जस्तो नगरपालिका बन्छ कि बन्दैन, तपाईँले मबाट जे आशा गर्नुभएको छ, भेरी नगरपालिकाबाट जे आशा गर्नुभएको छ, स्वाभाविक ढङ्गले यो नेतृत्वको 3 वर्ष त बिति नै हाल्यो होइन। त्यसपछि गएर अब 2 वर्ष छ हामीसँग बाँकी। त्यसमा हामीले केही बाटो बनाइदिन सक्छौँ कि सक्दैनौँ होइन। ट्र्याक ओपन गरिदिन सक्छौँ कि सक्दैनौँ होइन। अरू त्यसको पिच गर्ने काम त अरूले नि गर्नु होला, तर हामीले त्यो गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रा अगाडिका केही च्यालेन्जहरू छन्। स्वाभाविक ढङ्गले भेरी नगरपालिका कल्पनाको नगरपालिका अलिक फरक खालको छ होइन। कल्पनाको नगरपालिका त्यस्तो होस् जहाँ कोही नागरिक पनि भोकभोकै मर्न नपरोस् होइन। कोही नागरिक पनि ज्वरो आएको बेला एउटा सिटामोल खान नपाएर मर्न नपरोस् होइन। कोही नागरिक पनि नगरपालिकाको कार्यालयमा आउँदा हिँडेर यो 15 मिनटको बाटो भए पनि हिँडेर आउन नपरोस् होइन। कोही नागरिक पनि अहिले पनि त्यो हाम्रोतिर दियालो झोरो पाउँछ कि सल्लाहको त्यो काट्ने हुन्छ, त्यो बालेर बस्न नपरोस् होइन। अहिले पनि मोमबत्ती जलाएर बस्न नपरोस् होइन। त्यस्तो नगरपालिकाको कल्पना चाहिँ हामी गर्छौँ स्वाभाविक ढङ्गले। नागरिकहरूले अहिले पनि कोही नागरिकहरू अब स्वाभाविक ढङ्गले मान्छेलाई मान्छेले हेपिने होइन, कोही महिला भएर हिंसा पीडित हुन नपरोस् होइन। कोही बालबालिका आफ्ना लालावाला छोड्न नपरोस् हिंसाकै कारण, कोही नागरिक दलित भएकै कारण होइन। त्यसपछि मान्छेले मान्छेलाई गरिने जो छुत र अछुतको व्यवहार छ, यो व्यवहारबाट कोही नागरिक पनि मर्न नपरोस् होइन। तत्काल हामीले भोगेका छौँ, हाम्रा 6 जना भाइहरू गुमायौँ। अबको यो अवस्थालाई भेरी नगरपालिकाले कसरी नियन्त्रण गर्छ, तपाईँ हाम्रो अगाडिको चुनौतीको विषय चाहिँ हो होइन। त्यसैले हामीले मलाई लाग्छ साथीहरूले जो अधिकारका कुरा उठाइराख्नुहुन्छ होइन। पीडितहरूको अधिकारले आन्दोलनले मात्रै अधिकार सम्पन्न हुन्छ कि हुँदैन होइन। त्यो पीडालाई अन्त्य गर्न सकिन्छ कि सक्दैन। कहिले कसो पीडा दिने मान्छेहरू पनि पीडा दिन हुन्न भनेर बोल्ने हो कि अबको बाटो त्यो हो कि भनेर पनि म सोचिराखेको छु होइन। म कहिले कसो छलफल गर्छु साथीहरूसँग, त्यो हरेक पटक मेरो छलफल हुन्छ त्यो विषयमा। त्यसले गर्दाखेरि हामीले कल्पना गरेको नगरपालिका, विशेष गरी म आफूले कल्पना गरेको नगरपालिका, मैले सायद नगर सरकारसँग होइन त्यति बेलाको कार्यपालिकाको बैठकमा विरत रूपमा छलफल गरेर हामीले 3-4वटा अभियानहरू पनि सञ्चालन गऱ्यौँ। नगर प्रमुख त्यो विषयमा असाध्यै पोजिटिभ हुनुभयो। त्यसपछि गएर अब प्रमुख प्रशासकीय अधिकृत होइन, कार्यपालिका, नगरसभा पनि हेभन् होइन, त्यो विषयमा धेरै पोजिटिभ भएर हामीले जातका आधारमा गरिने छुवाछुत र भेदभावलाई अन्त्य गर्नुपर्छ भनेर एउटा अभियान पनि सञ्चालन गरेका छौँ। त्यो हामी त्यसमा जारी राखेका छौँ होइन। नगरपालिका अहिले पनि फोहोरको डुङ्गुर नगरपालिका नबनोस् होइन। त्यसले गर्दाखेरि यसलाई जहाँ हेरे पनि यस्तो सुन्दर सफा नगरपालिका होस् भनेर हामीले त्यो हामीले सरसफाइ मुक्त नगरपालिका कसरी घोषणा गर्न सकिन्छ भनेर पनि बोलाएका छौँ। कोही पनि अहिले पनि कक्षा 5मा पढ्ने बालबालिका चाहिँ विदेश जान नपरोस् होइन, बाबासँग इन्डिया जान नपरोस् होइन। कोही पनि अहिले त्यो बालबालिका सडकमा गएर गिट्टी कुट्न नपरोस् होइन। हामीले त्यो भएर अलिकता यो बालमैत्री नगरपालिका होइन, उसले सबै हिसाबले त्यो वातावरण सिर्जना होस् कि पढ्न पाओस् होइन, त्यसपछि खान पाओस्, चल्न पाओस्, त्यो गर्न पाओस् भनेर हामीले त्यो अभियान सञ्चालन गरेका छौँ। हामीले कल्पना गरेको नगरपालिका यस्तो नगरपालिका हो, हामी बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो अगाडिको चुनौती चाहिँ। हजुर, पक्कै पनि प्रयासहरू एकदमै महत्त्वपूर्ण रहेका छन् र यी प्रयासहरू सार्थक हुन हाम्रो पनि शुभकामना छ। यहाँले अब अहिलेसम्म जुन अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, यी सबै कुराहरू गर्दाखेरि विभिन्न हामी पनि समाचारहरू पढ्छौँ, समाचारहरू आउँछन्, थुप्रै कुराहरू हेर्दाखेरि पछिल्लो समय जाजरकोटमा जति बाढी पहिरो हुन्छ, जति दुर्घटना हुन्छ, जति घटना हुन्छ, त्यहाँ सबै प्रायः जसो मान्छेहरू दलितहरू नै बढी पर्ने गरेको देखिन्छ होइन। एउटा महत्त्वपूर्ण कुरा छ, किनकि अन्य जातिको भन्दा दलित क्षेत्रबाट बढी चाहिँ त्यहाँ चाहिँ त्यस्तो देखिन्छ। पीडित भनेका चाहिँ दलितहरू बढी देखिएको छ। त्यसले गर्दाखेरि उहाँहरू किन यस्तो भन्ने विषयमा चाहिँ अलिकति रिसर्च गर्ने, अथवा यो हाम्रो स्थानीय सरकार भेरी नगरको क्षेत्रमा पनि यसलाई चाहिँ कसरी अगाडि लिनु भएको छ, यो विषयमा चाहिँ रिसर्च गर्ने कुराहरू होला। अथवा यहाँ चाहिँ अन्य पालिकाको तुलनामा चाहिँ यहाँ त्यस्तो छैन, तर पनि यो कुराहरू चाहिँ अलि बढी चाहिँ देखिन्छ होइन। अथवा यो प्रेम विवाहको कुराहरू होस्, कतिपय ठाउँमा प्रेम विवाह गरेकै कारणले अब घर
फर्किनुपर्ने अवस्था पनि एकदमै गाह्रो छ होइन। यी सदरमुकामै बसिराख्नु भएको छ, धेरै समस्याहरू छन्। यी समस्याहरूलाई छिचोल्नका लागि यहाँहरूको अभियान एकदमै सार्थक छ र हामीले पनि यसमा चाहिँ साथ दिइराखेका छौँ। अबको दिनमा चाहिँ यसलाई कसरी अगाडि बढाउन पर्छ जस्तो लाग्छ तपाईँको विचारमा? अब यो विषय गम्भीर छ। अच्छा, विगत 10 वर्ष चलाएको सशस्त्र जनयुद्धमा पनि जाजरकोट जिल्लाबाट 35 जना दलित समुदायका साथीहरूले बलिदानी गर्नुभयो र शहीद हुनुभयो है। त्यसपछि यहाँसम्म आउँदाखेरि विभिन्न घटना र परिघटनाहरू पनि दलित समुदायका मान्छेहरूले बढी नै खेपिराख्नु परेको छ होइन। त्यो संरचनासँग केही कुरा केन्द्रित छ, केही नीतिगत हिसाबले केन्द्रित छ, केही कस्तो छ भन्नुहुन्छ भने प्राकृतिक विपदसँग पनि दलित समुदायका मान्छेहरू लडिराख्नु परेको छ होइन। अब पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने सायद संसार हल्लायो होइन, त्यसपछि गएर विश्वका मान्छेहरूको ध्यान केन्द्रित गर्यो सोती घटना, त्यहाँ पनि जातकै आधारमा घटेको घटना थियो होइन। त्यसले मान्छेको एकदम पुरा अहिले पनि साँच्चीकै त्यो घटना सम्झिँदा आफूलाई पनि जिरिङ्ग लाग्छ कि होइन, के भयो होला यस्तो होइन, किन एउटा वर्गकै मान्छे भएर बाँच्न नै पाउने होइन भन्ने कुरा त्यसले उजागर गर्छ। जस्तो अन्तर्जातीय विवाह गरेर अहिले पनि विस्थापितको कुरा उठाइराख्नु भएको छ, जस्तो गणेशजीको कुरा उठाउनु भयो होला होइन। अहिले पनि सहज ढङ्गले गएर उहाँ घरमा बस्ने वातावरण छैन, त्यो कुरा सत्य कुरा हो होइन। अब केही कारणहरू त होलान्, त्यो कारणका बावजुद पनि मान्छे घर बस्न नपाउने भन्ने त हुँदैन नि होइन। त्यसले गर्दाखेरि त्यो अधिकार हननको कुरा भइराखेको छ त्यहाँनिर होइन। यस्ता घटनाहरू छन्। कतिपय विवाह गरेर पनि सहज ढङ्गले माइती घर जान पाइराखेको स्थिति चाहिँ छैन होइन। अहिले पनि बाबुआमाको घरमा गएर ढुक्कसँग होइन मेरो ज्वाइँ हो, मेरी छोरी हो होइन, अर्थात् मेरी बुहारी हो भनेर एक्सेप्ट गरिराखेको छैन। जस्तो जस गैर दलित समुदायका छोरीहरूले होइन दलित समुदायका छोराहरूसँग बिहे गर्नु भएको छ, उहाँहरूको जीवन सहज छ। माइती घर गएको बेला मात्रै अलिकता उहाँहरूलाई अपमानितको फिलिङ हुने हो, उहाँहरूको जीवन धेरै सहज छ। मैले सदरमुकाममा पनि धेरै भेटाएँ, त्यस्ता छन्, हाम्रो जिल्लाभरि पनि त्यस्ता छन्, सहज छ। जति बेला दलित समुदायका छोरीहरूले गैर दलित समुदायका छोराहरूसँग बिहे गरेर जानुभएको छ, उहाँहरूको जीवन नर्ककै छ होइन। उहाँहरूले सहज ढङ्गले चाहिँ बाँच्न सकिराखेको स्थिति छैन। जनयुद्धमा गरेका थुप्रै अन्तर्जातीय विवाहहरू पनि विस्थापित भएका छन् होइन। मान्छेले आफ्नै जन्म दिने छोराछोरीको आशनामा गरेर पनि त्यस्तो गरिराखेको अवस्था चाहिँ छ। अब यो प्राकृतिक विपद व्यवस्थापनको जो प्रकृतिसँग पनि दलित समुदायका मान्छेहरू बढी लड्नु परिराखेको छ, यसका केही कारणहरू छन् सर, मैले त देखेको छु स्वाभाविक ढङ्गले। किनकि दलितहरू भनेको त्यो समुदाय भनेको त्यो एउटा समुदाय, त्यो समुदाय यस्तो भयो, दलित शब्दै त राज्यले परिभाषित गर्यो, हिजो दलित भन्ने शब्द थिएन होइन। यो त अब यो सरकारमा बस्ने नीति बनाउने केही मान्छेहरू परिभाषित गरेर एउटा शब्द दिएर चाहिँ त्यसलाई दलित बनाइए तापनि केही मजदुरहरूको अवस्था कहाँ थियो भन्नुहुन्छ भने केही गरिब मान्छेहरू थिए, तिनी मजदुरहरूको अवस्था कहाँ थियो भने तिनी मजदुरहरू गाउँको बिचमा बस्दैन थियो कि, बस्न दिइँदैन थियो त्यहाँ होइन। तिनीहरूलाई गाउँको छेउमा होइन, त्यसपछि गाउँको जस पुच्छरतिर गाउँको टाकुरोतिर यस्तो ठाउँमा बसालिन्थ्यो र तिनी मान्छेहरूको बसोबास त्यही हुन्थ्यो। त्यसले गर्दाखेरि स्वाभाविक ढङ्गले गाउँको तलतिर बस्ने मान्छेहरूको पहिरो जान्थ्यो होइन। गाउँको टुप्पोमा बस्ने मान्छेहरूको त्यहाँ केही जस उब्जनी त्यो उत्पादन हुने अर्थात् उब्जनी भूमि हुन्न थियो होइन। त्यसपछि गाउँको छेउछाउ बस्नेहरूको पनि पहिरो जान्थ्यो। त्यसले गर्दाखेरि बढी जोखिम मोल्नु पर्ने चाहिँ प्राकृतिक जस प्रकोपसँग त्यहाँनिर भाव हो होइन। यहाँ अस्ति मात्रै पनि भेरी नगरपालिकाकै पुनमामा पहिरो गयो, तर एकजना दलित समुदायकै एकजना बेपत्ता हुनुभयो अथवा त्यसको मृत्यु भयो, एकजना चाहिँ अब घाइते भएर उपचार गरिनुभयो, किनकि तिनको घर हेरेको पहिरोकै जोखिम हुने ठाउँनिर रहेछ क्या होइन। त्यसले गर्दाखेरि अलिक बढी नै जस यो पछिल्लो घटनाक्रमले जाजरकोटमा त्यो पुष्टि गरेको छ। बारीकोटकै कुरा गर्ने हो भने एउटा गाउँ नै सकियो होइन, किनकि त्यो त्यस्तै ठाउँमा थियो, व्यवस्थित हुने ठाउँमा नै थिएन। अबका दिनमा त्यस्तो बस्तीलाई व्यवस्थित गर्नका लागि पनि त यहाँको अधिकार कर्मीहरूले कुरा उठाउने त्यस्तो कार्यक्रमहरू ल्याउने पनि त गर्न पर्यो नि त एकदम। मैले पहिला पनि उठाएको छु, म भन्छु पनि होइन। धेरै साथीहरूले अहिले उठाइ पनि राख्नु भएको छ, सायद तपाईँहरू पनि उठाइराख्नु भएको छ तपाईँको क्षेत्रबाट होइन। यो कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने यो व्यवस्थापकीय जिम्मा चाहिँ स्वाभाविक ढङ्गले राज्यले लिन पर्छ र राज्यको नीति नियम संविधानलाई मान्ने नागरिकहरूको पनि दायित्व हुन्छ जस्तो मलाई लाग्छ होइन। अहिले पनि बारीकोटको हाम्रो त्यो करिब हिजो मात्रै हाम्रो केही साथीहरू गएर त्यहाँ आउनुभयो होइन।
उहाँहरूले भन्नुहुन्थ्यो 125 वटा घर त तिनी सबै दलितहरूका छन्, तर तिनी घरहरू चाहिँ अहिले पनि व्यवस्थापनको क्षेत्र उहाँहरूको कतै पनि सोचिएको छैन, अन्य घरहरूलाई आफ्नो आफ्नो ढङ्गले सोचिएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो कुरा त कसले गर्दैन पर्यो भने कम्तीमा त्यो वन उपभोक्ता समितिमा भएका मान्छेहरूले कहीँनिर राम्रो ठाउँ दिन मान्नु पर्यो। उहाँहरूले अहिले पनि या वा बानामा मानिराख्नु भएको छैन, पालै हालेर बसिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब त्यो संरचनामा रहेको अब स्थानीय सरकारले सहजीकरण गरिदिनु पर्यो होइन। त्यसपछि गएर अलिकता माथिबाट व्यवस्थापनको पाटो जुटाइदिनु पर्यो। त्यसले गर्दाखेरि व्यवस्थापन गर्न सकिएला र सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब यो जाजरकोट लगायतका केही ठाउँहरूमा होइन, जस्तो कालीकोटमा पनि त्यत्रो पहिरो गइराखेको छ होइन, यस्ता ठाउँहरूको बस्ती व्यवस्थापनको योजना त सरकारले ल्याउनु पर्छ र केही कुरा पनि उठिराखेको छ जस्तो लाग्छ मलाई। यसैमा जोडे मैले वादी घर आवास कार्यक्रम भनेर वादी परिवारहरूलाई पनि घरहरू चाहिँ जनता आवास अन्तर्गत दिएको छ। तर त्यसरी गर्दाखेरि पनि त्यस्तै ठाउँमा घरहरू बनिराखेका छन्। जाजरकोटकै सन्दर्भमा पनि त्यस्तै ठाउँमा चाहिँ ठाउँ उपलब्ध बनाइएको छ। त्यसले गर्दा अहिले नै किन त्यो विषयमा चाहिँ सोचिँदैन भन्ने कुरा हो। यो मैले भने नि सर, चिन्तन र प्रवृत्तिकै कुरा रहेछ कि अब कार्यक्रम ल्याउँछौँ हामीले होइन, स्वाभाविक ढङ्गले हामीलाई पनि केही कुरा बाँधिदिएको छ कि होइन, हाम्रो पनि काहीँनिर हातहरू बाँधिदिएको छ। कस्तो भन्नुहुन्छ भने अब त्यो कार्यक्रम ल्याउँछौँ होइन, कार्यक्रम ल्याइसकेपछि के भन्छौँ भने हामी जग्गा नाममा भएको मान्छेको मात्रै जनता आवास कार्यक्रममा घर पाउने भनेर भन्छौँ। अब जसको जग्गा नै छैन, जसको घर नै छैन, त्यसलाई घर दिने हो भने त्यो जग्गा उसको नाममा कहाँनिरबाट हुन्छ? अनि त्यसलाई त्यो पहिला उसका नाममा जग्गा दर्ता गरिदिने भनेको त मान्छेले सजिलो ठाउँ दिएको, राम्रो ठाउँ भएको ठाउँ दिँदैन होइन। जहाँ अप्ठ्यारो ठाउँ हुन्छ होइन, त्यसपछि गएर जहाँनिर नराम्रो ठाउँ हुन्छ त्यहीँनिर ठाउँ जग्गा दिने हो। अनि त्यो ऊ के हुन्छ भने त्यो पैसा फ्रिज हुनुभन्दा त्यो पास गर्न चाहिँ बाध्य हुन्छ। अब भया यति मात्रै हो क्या। त्यसले गर्दाखेरि केही समस्या छन्, नीतिगत कुरामै सुधार गर्नुपर्छ। हजुर, पक्कै पनि यो विषयमा हाम्रा जिल्लाका आदरणीय नेतृत्व गर्ने नेताजीहरूले पनि यसमा चाहिँ गम्भीर रूपमा ध्यान दिन जरुरी छ भन्ने कुरा हामी भन्न चाहन्छौँ कार्यक्रमको बिचबाटै। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा यो फरक क्षमता भएका मान्छेहरूका पनि कुरा गर्छौँ। धेरै नगरपालिकामा अपाङ्गता भएर फरक क्षमता भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ धेरै होइन, विभिन्न बहुप्रतिभा पनि छ उहाँहरूमा। तर त्यस्ता व्यक्तिहरूलाई कार्यालयले दिने सेवामा पनि अपाङ्ग मैत्री सेवा अब भवन बन्दैछ, अब भोलिका दिनमा होला नै होइन। अनि अन्य वडा कार्यालयहरूमा पनि त्यो खालको वातावरण नभएको जस्तो देखिन्छ। कतिपय ठाउँमा अपाङ्गहरूलाई बोकेर लियो, त्यसपछि यो डकुमेन्ट मिलेन, अर्को भएन भनेर फिर्ता गरिएको छ। एक त बल्ल तल्ल चाहिँ बोकेर लगिन्छ, फेरि अर्कोचोटि फेरि अर्को मान्छेलाई बोकेर लिन पनि बडा गाह्रो होइन। यी समस्याहरू छन्। यस्ता कुराहरूलाई चाहिँ अझ घरमै गएर सेवा दिनुपर्ने हो स्थानीय सरकारले, किन सोचिँदैन यस्तो विषयमा? तपाईँलाई कस्तो लाग्छ? सर एकदम सोचिराखेका छौँ हामीले होइन। वडा कार्यालय हाम्रा जम्मै भाडाका वडा कार्यालय छन्, 4-5वटा वडाका मात्रै वडा कार्यालयहरू, त्यो पनि पूर्व पहिला त्यो जो 4वटा गाविस छन्, गाविसका भवनहरू थिए, त्यो गाविसका भवनहरूमा अहिले वडाका कार्यालयहरू स्थापित छन् होइन। त्यहाँ जहाँ जहाँ छन् त्यहाँ चाहिँ अपाङ्ग मैत्री छन् होइन। नगरपालिका पनि कस्तो भयो भने हिजोको एउटा गाविसको भवन त हो नि होइन। त्यसले गर्दाखेरि हामीले त्यो जो क्याम्पसको हल त्यो भवन नै हामीले भाडामा लिनु परिराखेको छ नगरपालिकामा। त्यसलाई नै मध्यनजर गरेर बालबालिका तथा त्यो को कार्यालय, ज्येष्ठ नागरिकहरू कार्यालय हामीले सबभन्दा होइन त्यो तलको फ्ल्याटमा चाहिँ राखेका छौँ, त्यो कुरालाई हामीले मध्यनजर गरेर। त्यसले गर्दाखेरि अब त्यो भवन चाहिँ निर्माण भएर हामी कहाँ बुझाएपछि हामी त्यसलाई अलि व्यवस्थित गर्ने तयारीमा चाहिँ छौँ। हामी त्यसलाई व्यवस्थित गर्छौँ। अब उहाँहरूको क्षमतालाई कसरी कदर गरिन्छ भन्ने कुरा, नगरपालिकाले के गर्छ भन्ने कुरा, जो हामीसँग थुप्रै प्रतिभा भएका मान्छेहरू हुनुहुन्छ, यो कुरा कुनै दुईमत छैन होइन। अहिले पनि एकजना टिचर हुनुहुन्छ जो ठगेन्द्र लुवार होइन, ठगेन्द्र लुवार, उहाँ लक्ष्मी मावि भेरियामा कार्यरत हुनुहुन्छ, त्यता पढाइराख्नु भएको छ। सायद त्यो काम हामीले गर्न पर्थ्यो, नगर सरकारले गर्न पर्थ्यो। उहाँहरूले अहिले पनि नेत्रहीन बालबालिकाहरूलाई जम्मा गरेर होइन, त्यसपछि गएर उहाँहरूले त्यो एउटा आफ्नै ब्रेन लिपि क्लास चाहिँ सञ्चालन गरिराख्नु भएको छ। त्यो थुप्रै त्यो आफै जो आफ्नै त्यत्रो समस्या छ होइन। त्यसपछि गएर तर फेरि उहाँहरूले 14 जना बालबालिकालाई जम्मा गरेर होइन गरिराख्नु चाहिँ भएको छ। त्यसले गर्दाखेरि उहाँहरूका क्षमताहरूलाई हामीले कदर गर्छौँ। त्यसैले हामीले उहाँको दरबन्दी पनि त्यहाँ क्रिएट गरिदियौँ होइन। त्यसैले यस्ता थुप्रै घटनाहरू छन्। यिनी चाहिँ
उहाँको क्षमताको कदर गर्न नगरपालिका लाग्छ र लागि पनि राख्नु परेको छ। अब जस्तो घरमै गएर सेवा सुविधा दिने कुरा, अब सायद वडा कार्यालयका मान्छेहरू धेरै घरमै पुगिराख्नु भएको छ। जस्तो हाम्रो सामाजिक सुरक्षा भत्ता वितरणको कुरा छ होइन, हामीले अहिले पनि यहाँ खाता खोल्नेको कुरा उठिराखेको छ। हाम्रो के छ भन्नुहुन्छ भने एकजना मान्छे जस्तो भेरी नगरपालिकाको 7 नम्बर डुङ्री खोलाबाट यहाँ आएर आफ्नो खातामा पैसा झिकेर जान सक्दैन। त्यसले गर्दाखेरि वडा कार्यालयमै आएर बुझ्ने वातावरण चाहिँ बनाउनु पर्छ, अर्थात् वडा सचिव त्यहीँ गएर दिनुपर्छ होइन। जसले लिन सक्नुहुन्न उहाँहरूले त्यहीँ गएर बुझाउनु पर्छ भनेर एक ढङ्गको यो चाहिँ छलफल चाहिँ भइराखेको छ र अहिलेसम्म हामीले व्यवहारिक पनि त्यही गरिराखेका छौँ। अब यहाँ हेर्नुहोस् है, मान्छेको चिन्तन प्रवृत्तिको कुरा हो कि फेरि यहाँ भइदिँदो कस्तो रहेछ भन्नुहुन्छ भने छोराछोरीले बुझ्दिने होइन, त्यसपछि गएर कति बेला बाबाआमाको हात चाहिँ नपार्दैन क्या। त्यसले गर्दाखेरि केही समस्याहरू चाहिँ देखिएका छन्, तर हामी सल्भतिर लागेका छौँ। हजुर, पक्कै पनि भेरी नगरपालिकाले गरेका प्रयासहरू निकै नै महत्त्वपूर्ण छन् र आगामी दिनमा अझ प्रयासहरू पूर्ण रूपमा चाहिँ सफल हुनेछन् भन्ने कुरा हामी कामना गर्दछौँ। कार्यक्रममा निकै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गऱ्यौँ र अन्त्यमा अब जाँदै भन्न छुटाएका कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ। अब विशेष गरी तपाईँलाई धन्यवाद। यस्तो महत्त्वपूर्ण टाइम छ जहाँ हामी एकदम पुरा यो कोभिड-19 कोरोनाले हामीलाई सताइराखेको छ। म सबै नगरपालिका र यो रेडियो सुनेर बसिराख्नुभएका सबै आदरणीय महानुभावहरूलाई सुरक्षित रहन आग्रह गर्छु। आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित बनाऊ होइन। एकजना मान्छेको सङ्क्रमण र लापरवाहीले गर्दाखेरि भोलि हाम्रो हजारौँ मान्छेहरू प्रभावित हुन सक्छन् होइन। त्यसपछि गएर तीज विशेष कार्यक्रमलाई पनि विशेष महत्त्वका साथ होइन विशेष सुरक्षित कसरी रहने भन्ने साथ दिदीबहिनीहरूलाई मनाउन पनि आग्रह गर्छु होइन। त्यसपछि गएर जो नगरपालिकासँग तपाईँहरूका गुनासाहरू थुप्रै गुनासाहरू छन्, तिनी गुनासाहरू पनि छलफल बहसको माध्यमबाट अगाडि बढाउँ होइन। हामीसँग थोरै स्रोत साधन छ, असीमित आवश्यकताहरू छन्, तिनी कुरालाई हामीले पूर्ण गर्नुपर्ने वातावरण जुन ढङ्गले सिर्जना भएको छ, अवश्य पनि नगर सरकार नगरवासीको सहयोग र साथ नपाएर अगाडि बढ्न सक्दैन। हामी नगर सरकार नगरवासीहरूको साथमा छ र नगरवासीहरूले नगर सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्छु। हजुर, आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आजको पाइला विशेषमा भेरी नगरपालिकाका कार्यपालिकाका सदस्य तथा अहिले नगर सरकारका प्रवक्ता पार्वती विक शान्तासँग हामीले विशेष कुराकानी गऱ्यौँ। समसामयिक विषयवस्तु र नगर सरकारका गतिविधिहरू लगायत महिलाहरूको यो हरितालिका तीज पर्व महत्त्वपूर्ण पर्व यी विषयमा पनि हामीले विषयवस्तुमा कुराकानी गऱ्यौँ। यतिन्जेल पाइला विशेष सुनेर साथ दिने, हेरेर साथ दिने सम्पूर्ण तपाईँ श्रोताहरू र त्यसै गरी प्रविधि संयोजनमा साथ दिने प्रेम विशी र आजका हाम्रा अतिथि शान्ताजीलाई धेरै धेरै धन्यवाद दिँदै म पाइला विशेषको प्रस्तुता बालकुमार पनि बिदा हुन्छु। नमस्कार।